आज हामीले केरा पनि खायौँ काम गरेपछि 8 रुपैयाँ दिने जस्तो लाग्छ मलाई हैन हाम्रो साथीले बहुत चाट्यो यो हाम्रो साथी चाट्नको लागि जे पनि चाट्नमा माएर यो राजा चाहिँ खै त आउँदै हुनुहुन्छ स्टेबल भयो भने भिडियो डेन्जर आउने हो बब्बाल आउँछ नि यहाँ ओके अहिले हामी चाहिँ गोदावरीमा छौँ है त गोदावरीमा जम्बो ग्रुप सहित गोदावरीमा है अब माथि डाँडामा गएर ड्रोन सट हुन्छ अनि भात सातको के भइरहेछ त सबजना मोटो ब्लगर ओके अब मेरो भिडियो बनाइदियो है राजा चाहिँ खै त आउँदै हुनुहुन्छ हिँड्दा खानडाँडासम्म पुगिहाल्यो हामी 2-3 जना यहाँ छौँ यहाँ चाहिँ पिकनिक रहेछ 2 जना साथीहरू त्यहाँ पिकनिकमा भात खानलाई निस्किसक्यो 2-3 जना मौसम एकदम बबाल चिसो छ है चिलिक्क छ हाम्रो धनगढीमा चाहिँ गर्मी छ अति गर्मी छ यहाँ चाहिँ
घुम्नको लागि समरमा एकदम बवाल ठाउँ छ है खानडाँडातिर चाहिँ टक्क। अब निस्किने हो उता अलिक पसलतिर खाजासाजा खानलाई, त्यही हो। खानडाँडा है। अब खाजासाजा खानलाई चाहिँ कहाँ बस्ने भन्ने कुरा हो। यहाँ चाहिँ खाजा भन्दा पनि अरू नै चिज देखेँ मैले। दुईजना त्यही पिकनिकमा भात खान रोकिहाल्यो, हामी 4 जना चाहिँ आइहाल्यो। किनीहरू आइरह हो? ओके आउँदैछन् भात खाएर दुईजना। आजको के अरे मासुको कहानी तपाईँ भन्नुहोस् ल। आज हामीले केला पनि खायौँ। जसमा हाम्रा टुक्राहरू काउन्ट गरेपछि 8 रुपियाँ दिएन जस्तो लाग्छ मलाई होइन। हाम्रो साथीले बहुत चाट्यो मासु। यो हाम्रो साथी चाट्नको लागि जे पनि चाट्नमा माहिर हो। यो हाम्रो अरू भन्दा पनि त्यहाँ गएर हामीले खाजा चाहिँ खायौँ है। खाजा चाहिँ खायौँ तर होटलको नाम अलिक गाह्रो क्या। त्यो चाहिँ हामीले गरेनौँ है। मासु चाहिँ 800 को एउटा 8वटा पिस मात्र थियो होला होइन। चीटिंग करता है तू। केरा लियो, केरा पनि काट्छ। खैर के छैन, भइरह हुन्छ यस्तो कुराहरू चाहिँ। ए 3टा सँगैको बनाऊ न यार। 3टा सँगै